सौरेनी बस्ती मन्जो ड्राइभर वेलफेयर एसोसिएसनद्वारा आयोजित स्वर्गीय चरण राई स्मारक मन्जो श्री गोल्ड कप गत 31 दिसम्बरदेखि शुरू गरिएको थियो भने कोभिड-19 को बढ्दो प्रभावलाई ध्यानमा राखेर 8 जनवरीदेखि स्थगित गरिएको थियो। अब पुनः 21 जनवरीदेखि मन्जो श्री गोल्ड कपको पुनः आयोजना गरिने आयोजक समितिले बताएको छ। अब दोस्रो राउन्ड अर्थात् प्री क्वार्टर खेलिनेछ। आयोजक समितिको पक्षमा आज प्रदीप रसाइनीले एक पत्रकार सम्मेलन मार्फत उक्त आशयको जानकारी गराएका छन्। उनले यस विषयमा एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी गराएका छन्। नमस्कार सम्पूर्ण खेलप्रेमी दाजुभाइहरूलाई, हामी मन्जुश्री गोल्ड कप आयोजक समितिबाट आज प्रेस कन्फरेन्स गरिरहेको छौँ र सौरेनी बस्ती मन्जु ड्राइभर वेलफेयर एसोसिएसनद्वारा सञ्चालित मन्जुश्री लेट चरण राई मन्जुश्री गोल्ड कप वर्तमान कोभिड-19 को बढ्दो प्रकोपले कारणले स्थगित गरिएको थियो र उक्त स्थगित विगत 8 जनवरीदेखि स्थगित गरिएको थियो र हामीले त्यो सुरु गरेको समय 31 दिसम्बरदेखि सुरु भएको थियो र वर्तमान कोभिडको कारणले गर्दाखेरि हामीले त्यसलाई स्थगित राखेका थियौँ र फेरि उक्त खेललाई सुचारु रूपले सञ्चालन गर्नका निम्ति 21 तारिक जनवरीदेखि त्यसलाई फेरि सुचारु रूपले सञ्चालन गर्ने सञ्चालन समितिबाट जानकारी गराउँदछौँ र यस खेलको प्रथम राउन्ड समाप्त भइसकेको थियो भने दोस्रो प्री क्वार्टर 21 जनवरीदेखि सुरु हुने हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई यो जानकारी गराउन चाहन्छौँ। यो जुन तपाईँहरूले फेरि सञ्चालन गर्ने भन्नुभएको छ है, यो सोही समयमा हुन्छ या केही समय परिवर्तन गर्नुभएको छ? होइन, सोही समय हामीले 21 तारिकको जुन समय निर्णय गरेको छौँ हामी सबै कमिटी बसेर त्यसदेखि नै सुरु हुने निर्णय लिएको छौँ। हजुर, सम्पूर्ण दर्शकहरूलाई हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ कि फेरि नयाँ सरकारले नयाँ प्रोटोकल जुन गाइडलाइन दिएको छ त्यही गाइडलाइनमा नै हामी यो खेल पनि सञ्चालन गर्ने निर्णय गरेको छौँ र कतिपय मेलाहरूलाई पनि गाइडलाइन दिएको छ, उहाँ पनि सुरु गर्न गइरहेको छ मेलाहरू पनि। त्यसरी नै हामी सरकारको नियमलाई पालन गर्दै हामी यो सुरु गर्न गइरहेको छौँ। धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई। 21 तारिकदेखि सुरु हुन गइरहेको मन्जुश्री गोल्ड कपमा तपाईँहरूलाई हामी मन्जुश्री गोल्ड कप आयोजक समितिबाट न्यानो स्वागत जनाउँदछौँ।